निचे पाचा अनर्थपद संहिता एकम अर्थपदम सेयो यम सुत्पापसम। अर्थ नबर्ताका हजारवटा शब्द बोलेर के काम, बरु एउटा शब्द बोल तर सही मिनिङ लेख्नु। बेटर हैन, बेटर देन a speech of 1000 vain words is one thoughtful word which brings peace in mind। एउटा शब्द लेखौँ, केही शब्द लेखौँ तर राम्रो लेखौँ, शुद्ध लेखौँ, बेकारको चाहिँ शब्द बटुल्ने कामतिर नगरौँ। बुद्धले अब त्यसपछि अरुण आइन्स्टाइनले के भनेर त अब फेरि म डाइरेक्ट बिचमा अरू धेरैको यो शब्दहरूको बारेमा छ। अब म्यान अफ मिलेनियम अल्बर्ट आइन्स्टाइनको पनि मैले कोट गरेँ। इफ यु क्यान्ट एक्सप्लेन योर आइडियाज टु अ 6-year-old यु डोन्ट अन्डरस्ट्यान्ड इट योरसेल्फ। जहिले पनि लेख्दाखेरि के बोल्ने भने मेरो कुरा 6 वर्षको केटाले म बुझाउँछु भनेर। यदि 6 वर्षको बच्चालाई तपाईँले आफ्नो विचार बुझाउन सक्नुहुन्न भने त्यो तपाईँले बुझ्नु भएको छ। क्लियर। यो लेख्दाखेरि यसरी लेख्नु पर्यो कि अथवा कुनै पनि कुरा यसरी बुझ्नु पर्यो कि मैले 6 वर्षको बच्चालाई बुझाउन सक्छु। 6 वर्षको बच्चालाई तपाईँले बुझाउन सक्नुभयो भने नि मान्नुहोस् कि तपाईँले बुझ्नु भएको छ। अल्बर्ट आइन्स्टाइन। अनि यो अर्को चाहिँ यो ओक्कम सेनेटर भन्ने यो चाहिँ स्कलास्टिक फिलोसफर, उसले के भन्यो भने द सिम्पलेस्ट एक्सप्लेनेसन इज द बेस्ट वान। जहिले पनि सिम्पलतिर जाने, कम्प्लेक्सतिर कहिले जाने। अनि रेजर लाएर फाल्ने के, जसरी हामीले रेजर लाएर मुण्डन गर्छौँ अनावश्यक शब्दहरू, अनावश्यक आइडियाहरू होइन, रेजर ल्याएर फाल्नुपर्छ। र वान सुड सेलेक्ट मोर एजम्पसन देन यु एब्सोल्युटली निड। इट इज फ्युटाइल टु डु विथ मोर व्हाट क्यान बी डन। जब तपाईँ आफ्नो विचार केही शब्दले व्यक्त गर्न सक्नुहुन्छ भने धेरै शब्द बटुल्नु पनि जरुरी हुन्छ। सकेसम्म कम नियम पालन गर्नु, थोरै नियमतिर जाउँ, धेरै बटुल्नतिर नजाउँ। त्यो बटुल्नतिर गएपछि रिसर्च बिग्रिहाल्यो, सबै कुरा बिग्रियो। अनि त्यसपछि अर्को एउटा अमेरिकन नोभलिस्टले भने त आई डोन्ट वान्ट टु बोदर रिडर्स अनलेस इट इज नेसेसरी। मेरो पाठकहरूलाई म अनावश्यक दुःख दिन चाहन्छु। किन भन्दा लामा लामा शब्दहरू बनाएर बिचमा त्यो अर्को क्लजहरू जोडेर होइन अनावश्यक दुःख चाहिँ कहिले नगर्नु। यो किताब चाहिँ अहिले आएको लेटेस्ट किताब। यसमा चाहिँ मैले यहाँ यसो माइक राखेर त्यसै बोल्दा ठिक छ। हजुर माइक राखेर त्यसै तपाईँको स्वर यो किताबमा के भनेर छ भने यो चाहिँ एकदम राम्रो किताब, यो एड्रियन वालवरको। यो किताबले चाहिँ के भनेर छ भने जहिले पनि हामीले चाहिँ शब्द के अरे एउटा प्याराग्राफ चाहिँ जम्मा 15 लाइन, 8 देखि 10 लाइन, 4 देखि 6 सेन्टेन्स, मोटामोटी 4 देखि 6 वटा सेन्टेन्स, 8 देखि 12टा लाइन अथवा 15 पनि पुर्याउन सकिन्छ। र म्याक्सिमम चाहिँ यदि के पनि भनेको छ भने शब्द चाहिँ म्याक्सिमम 15 देखि 20 शब्द भन्दा नजाने। र एउटा लाइन सेन्टेन्समा है, एउटा सेन्टेन्समा 15 देखि 20 शब्द, एउटा प्याराग्राफमा 10 अथवा 15, म्याक्सिमम गयो भने 20 लाइन र 6 अथवा 7 सेन्टेन्स। त्यति भएपछि के भयो भन्दा एउटा जेनरली एउटा थिम चाहिँ आउँछ। त्यही तपाईँले सुरुमा चाहिँ एउटा कुरा लेख्नु छ, त्यसैलाई जस्टिफाई गरेर प्याराग्राफ भएभरको कुरा चाहिँ एउटै प्याराग्राफ। अब यो त हाम्रो बेसिक कुरा मैले इन्ट्रोडक्सन मात्रै गरेँ। अब हामी अर्कोतिर जाउँ। जनरली अब अब यो लेआउट अफ रिसर्च आर्टिकल सामान्यतया यो चाहिँ मैले यो टेक्निकल राइटिङ भन्ने किताब यहाँ मैले ल्याएको छैन। त्यो एउटा अमेरिकनहरूले लेखेको टेक्निकल, हामी दुईजनै पर्छ। त्यो मेरो यस्तै हुन्छ कहिले काहीँ। यो किताबबाट ल्याएको हामी यति मात्रै ख्याल गऱ्यौँ भने पनि रिसर्च आर्टिकल धेरै राम्रो पर्ने सम्भावना। फर्स्टमा यो हामीले यो टाइटलमा के हुनुपर्छ भन्दाखेरि फोकस र टपिक। फोकस र टपिक चाहिँ जहिले पनि हाम्रो टाइटलमा हुनुपर्छ। कुनै पनि हाम्रो एसे लेख्दा होस् या हाम्रो चाहिँ रिपोर्ट लेख्दा होस् या हाम्रो
थेसिस लेख्दा होस् होइन या ठुलो ठुलो पिएचडीको चाहिँ डिजर्टेसन लेख्दा होस् हाम्रो चाहिँ यो फोकस प्लस टपिक चाहिँ फर्स्ट टाइटलमा हुन्छ। अब यो फोकस र टपिक कसरी बनाउने भन्ने कुरा हामी अहिले यो पछि चाहिँ जान्छौँ। अब मैले यो सामान्य ल्याउट डिस्कसनमा के त भन्दाखेरि डिटेल इन्ट्रोडक्सनमा हामीले के गर्नु पर्यो भने लिडिङ, वार्मिङ अप, ओभरभ्यू। अब यो वार्मिङ अप, ओभरभ्यू, लिड इन यो पनि गाह्रो कसरी गर्ने भन्ने पनि हामीलाई चाहिँ गाह्रो हुनसक्छ। त्यसकारण दुईवटा मात्रै कुराको तपाईँले आन्सर लेख्नुभयो भने तपाईँको इन्ट्रोडक्सन भयो। के आन्सर गर्ने? वाइ यु आर राइटिङ, तपाईँले किन लेख्नु भएको छ र के लेख्नु भएको छ, बस सिद्धियो। 10 वटादेखि 15 वटा लाइनमा 5 वटा अथवा 6 वटा सेन्टेन्समा किन लेख्नु भएको छ, के लेख्नु भएको छ। अब फलानु भाइले उदाहरण दिनु न, अब जस्तो फलानु उपन्यासमा ठिक छ। अघि हामीले पछाडि टाइटलमा पनि आउला भन्ने थियो। जस्तै हामीले अब एउटा उदाहरणका रूपमा कति पुराना मात्रै जाने भनेर अस्ति भर्खर हाम्रो रेशमगिरी भाइको एउटा उपन्यास बजारमा आएको थियो चक्रधुम भन्ने। त्यसको एउटा टाइटल बन्न सक्छ, किनभने चक्रधुम उपन्यासमा अपराध मनोविज्ञान हामीले भन्यो भने अब हामीले के लेख्दैछौँ र किन लेख्दैछौँ भनेर त्यसमा अपराध मनोविज्ञान भन्दा लेख्दैछौँ। अपराध मनोविज्ञानको बारेमा र के लेख्छौँ, उपन्यास र अपराध मनोविज्ञानसँग जोडिएर हाम्रो इन्ट्रोडक्सन चाहिँ त्योभन्दा बाहिर जानु आवश्यक रहेन। अब कतिपय के देखिन्छ, उपन्यास भनेको यो हो, उपन्यास हुँदै यो यसरी आउँदैछ भनेर हामी त्यो राइटरको बारेमा लेख्न सक्छ नि त हाम्रो सिधै चक्रधुम उपन्यास र त्यसको चाहिँ मोटामोटी विषयवस्तुको बारेमा अलिकति झलक र अपराध मनोविज्ञान कसरी हामी हेर्दैछौँ त, किन लेख्दैछौँ त त्यो अपराध मनोविज्ञान किन देखाउँछौँ त्यसमा, त्यो कुरा गरेपछि जस्तै यस्तो हुनसक्छ चक्रधुम्ब उपन्यासमा त चाहिँ पात्रको यस्तो खालको साइकोलोजी चाहिँ भएको हुनाले होइन, अब यसले चाहिँ अपराध चाहिँ जुन साइकोलोजीलाई यसले डिमान्ड गर्यो। प्रब्लम भनेकै कुनै एउटा त्यस्तो इस्यु हुन्छ, त्यसलाई तपाईँलाई त्यो इस्युले एट्र्याक्ट गर्छ क्या, त्यसले तपाईँलाई लोभ्याउँछ, भित्र छिर्ने बाटो ढोका हो प्रब्लम भने। त्यस कारण हामीले सबभन्दा यति मात्रै सोचौँ कि वाइ यु आर राइटिङ एन्ड वाट यु आर राइटिङ। यसको पनि धेरै अब यो किताबहरूले यसको पनि अरू सिस्टमेटिक चाहिँ यसको एनालिसिस हुनसक्छ है। आज त हामी एब्स्ट्राक्ट र यो अर्को आर्गुमेन्ट बनाउँदै हाम्रो सिद्धिनु गयो, तर पनि मोटामोटी यस्तो सामान्य हेल्प गरोस्। अब डिस्कसनमा डिटेल डेभलपमेन्ट एक्सप्लोरिङ जस्टिफाई योर आर्गुमेन्ट, यो आर्गुमेन्ट बनाउने चाहिँ हामीले चाहिँ अलिकति थोरै आज सबैले छलफल गरौँ भन्नेमा चाहिँ हामी बढी केन्द्रित छौँ है। हाम्रो आर्गुमेन्टै हाम्रो नहुने भयो, किन भन्दा एउटै प्याराग्राफमा 10 वटा आइडियाहरू यस्तो जम्बलिङ हुन्छ कि एउटा सेन्टेन्स एउटा लेखेको छ, अर्को ल्याएको छ, अर्को त्यो कुनै सिस्टमेटिक कोहरेन्सै हाम्रो नहुने भयो। त्यस कारण हामी चाहिँ यो आर्गुमेन्ट कसरी बनाउने भन्ने हाम्रो 5 वटा चाहिँ त्यो रुल्सहरू त्यो प्रायः जस्तो राइटरहरूले डेभलप गरेको छ, त्यो हामी चाहिँ देखाउँला। अनि यो कन्क्लुजन अर्को चाहिँ हाम्रो चाहिँ बिग्रिने जेनरली कन्क्लुजन र एब्स्ट्राक्ट Here new significant or application. But conclusion. State your main point near the beginning of your conclusion. आफ्नो मेन पोइन्ट हो के हो त्यो चाहिँ पहिला लेख्नु। इफ यु अलरेडी स्टेटेड इट इन योर इन्ट्रोडक्सनमा त्यही लेख्नु भएको छ अनि एब्स्ट्राक्टमा नि त्यही सेन्टेन्स लेख्नु भएको छ भने त्यही विचारलाई फरक तरिका, फरक शब्द, फरक सेन्टेन्सहरूमा चाहिँ व्यक्त गर्नु। र अनि अर्को यो रिसर्चको राइटर के हुन्छ भने प्रायः जसो चाहिँ यो एउटै स्ट्रक्चर चाहिँ देखाउँछ, दोहोऱ्याउनु। कहीँ चाहिँ टुबाट सुरु गर्ने, कहीँ चाहिँ आइएनजीबाट सुरु गर्ने, विभिन्न भेरियस खालको चाहिँ स्ट्रक्चरहरू त्यो चाहिँ ल्यायो भने त्यसले त्यो चाहिँ रिसर्च राइटिङमा भेराइटिज दिने चाहिँ के अरे प्रक्रिया छ। अब तपाईँहरूलाई चाहिँ अब यो मलाई फेरि यो केही पनि पुरै लुकाउन मन लाग्दैन है। अब यो म भनिदिइहाल्छु, भाइले त हिजो देख्नुभयो, मैले एउटा चाहिँ यो अमेरिका क्याथोलिक युनिभर्सिटीमा एउटा आर्टिकल पठाएको है। अब त मैले अनेस्टली भनेको, म आफै इङ्ग्लिसको पिएचडी, सबिनराज भण्डारी पिएचडी एक्जिक्युटिभ एडिटर के भनेर पठाएँ। त्यो ड्यानियल ओब्याङ ओफेरी थियो त्यहाँको त्यो चिफ एडिटर हुन्छ। फोटो हेरेको नेग्रो जस्तो लाग्यो अनि पठाएपछि उसले सर भनेर एकदम रेस्पेक्ट गर्यो। मैले के सोचेँ भने मनमा ओहो यो त मसँग त डराएको मलाई ठुलो मान्छे मान्यो भनेर उसलाई बकाबक लेखेँ क्या सर एकदम साँच्चै नै भयो। अनि मेरो रिभ्यू आयो हेर्नुहोस् है, रिभ्यू आउँदा त यस्तो चाहिँ के अरे कमेन्ट आयो कि तपाईँको चाहिँ अब मैले भने है यो तपाईँको इङ्ग्लिस राम्रो छैन,
राम्रो इङ्ग्लिस एडिटरलाई देखाउनु यहाँ त्यो रिपोर्टै छ। रिपोर्ट भयो चाहिँ मलाई त एकदम यति लामो रिपोर्ट छ बोधिसत्व र मसियाको बारेमा लेखेको त्यो रिपोर्टै मैले भाइलाई देखाएँ। म त दिमाग खराब भयो हेर्नुहोस् होइन। अनि यसो हेरेको यो मान्छे यस्तोको मान्छे र यो ड्यानियल ओब्याङ्गोफ्री भनेको त त्यही युनिभर्सिटीको भाइस चान्सलर रहेछ। अमेरिकाको के अरे बेलायतको क्याम्ब्रिजबाट एमफिल गरेर क्याम्ब्रिजबाटै पिएचडी गरे साइन्टिस्ट मान्छे। पछि त आफैलाई लाज लाएर अब अनि गुगल हेरेको त 100वटा त आर्टिकल एकदम चाहिँ म त यस्तो चाहिँ जिन्दगीमा बल्ल तपाईँ जस्तो मान्छेसँग भेट्ने मौका पाएँ भन्यो। यति सिकायो हेर्नुहोस् मेरो आर्टिकल पनि निकालिदियो कि मेरो आर्टिकल पनि निकालिदियो है। र म त कस्तो हुँदो रहेछ आफूले गरेको काम म त्यो दिनमा यति खुसी भएँ कि अब कति दिनभरि चाहिँ उफ्रेर हिँड्नु क्या त्यो दिन त्यो 3 दिन त मेरो मुड खराब भएको थियो क्या त्यसले त्यो इङ्ग्लिसको बारेमा त्यस्तो हुने रहेछ क्या त्यो। किनभने एकचोटि चाहिँ त्यो खाल्डोमा नपरिकन यो अलिकति होस आउने चाहिँ काम चाहिँ रहेछ है। अनि त्यसपछि यो कन्क्लुजनमा थोरै भन्नु थोरै थपेँ मैले। सामान्यतया हाम्रो निष्कर्ष लेखन नेपालीमा पनि एउटा समस्याको विषय बढेर देखिएको हुन्छ। प्रायः चाहिँ के लेख्ने भन्दा निष्कर्ष भनेको माथिको सारांश लेखिदिने चलन चाहिँ छ, तर निष्कर्ष भनेको सारांश चाहिँ होइन। रिन्यारेसन चाहिँ हुन्छ, निष्कर्षमा माथि लेखेका कुराहरूलाई रिन्यारेट चाहिँ गरिन्छ, तर रिन्यारेसन मात्रै निष्कर्ष चाहिँ होइन। किनभने निष्कर्ष भनेको आउटकम्स पनि हो। त्यो माथिको विमर्शबाट अथवा जुन हामीले मूल टेक्स्टमा मूल पाठमा जे एनालाइसिस गर्छौँ जे छलफल गर्छौँ त्यो छलफलका आधारमा निस्केको आउटपुट के हो त नि अथवा आउटकम के हो त्यसले के तर्फ इङ्गित गर्यो त्यो कुरा चाहिँ निष्कर्षमा आएकै हुनुपर्छ। त्यसो भएर रिन्यारेसन सँगसँगै त्यो कतिपय त रिन्यारेसन राख्दै नराखा पनि भनेको पनि देखिन्छ। त अगाडिको माथिको त भन्ने नै होइन, सिधै आउटकमलाई देखाइदिने भन्ने हो। तर हाम्रो चाहिँ यो क्वान्टिटेटिभतिर प्रायः चाहिँ आउटकम मात्रै गरे पनि हुन्छ। तर हाम्रो यो क्वालिटेटिभ रिसर्चमा विशेष गरी साहित्यको गुणात्मक अनुसन्धानमा चाहिँ केही रिन्यारेसन तथा त्यसबाट निस्किएका चाहिँ तथ्यहरू नयाँ तथ्य त्यसलाई चाहिँ हामी निष्कर्षमा देखाउनु पर्ने चाहिँ हुन्छ। प्लिज। फर्स्टमा चाहिँ कस्तो भने एउटा चाहिँ अब त्यो रिन्यारेसन त भइहाल्यो। अनि यो किताबले क्राफ्ट अफ रिसर्चले के भनिहाल्यो त भने एप्लिकेसन त्यसको के त व्यवहारमा Add a new significance or application. After your point, say why it is significant, preferably with a new answer. So what? अब के त तपाईको यो चाहिँ जुन रिसर्च गर्नुभयो तपाईले जुन निकाल्नुभयो आउटकम त तपाईले अब एउटा रिन्यारेट गरेर भन्नुहुन्छ त्यसलाई जस्टिफाई गर्नुहुन्छ। त्यसको एप्लिकेसन के त त्यो अलिकति लेख्ने। र अर्को चाहिँ थर्डमा चाहिँ यहाँले भनेको छ कल फर मोर रिसर्च। अब तपाईको यो आर्टिकलको पढेर तपाईको कन्क्लुजन हेरेर अब तपाईले यस्तो छोडिदिनु पर्यो कि अरूलाई पनि लोभ्याउने। यो तपाईले एउटा चाहिँ यहाँसम्म ल्याइदिनु भयो, अब यहाँबाट अरूले के कुरामा अगाडि बढाउन सक्नुहुन्छ त? कल फर मोर रिसर्च। अरू रिसर्चहरूलाई विभिन्न बाटोहरू ओपन गरेर छोडिदिनु पर्यो। हामीलाई पनि सायद चाहिँ हाम्रो भाइबाहरूमा पनि हामीलाई पनि त्यही चाहिँ युनिभर्सिटीमा मागेको थियो, त्यो तिनीहरूले चाहिँ राम्रै गरेको थियो। पछि आएर हेरेको यहाँबाट चाहिँ गरेको यो किताबमा क्राफ्ट अफ रिसर्चमा कल फर मोर रिसर्च है। अब जस्ट एज यु ओपनिङ कन्टेक्स्ट सर्वे अलरेडी डन सो योर कन्क्लुजन क्यान कल फर रिसर्च स्टिल टु डु व्हेन यु स्टेट व्हाट रिमेन्स टु डु यु किप द कन्भर्सेसन अलाइभ राखेर छोड्दिनु, त्यसलाई जीवन्त राखेर छोड्दिनु। कन्भर्स ल यी सम्भावना छन्, मैले यतिसम्म गरेँ होइन। अब तपाईँले यो अब चाहिँ के हाम्रो यही चट्टोधुम्नमा मैले अपराध चाहिँमा गरेँ। अब यो अपराध साइकोलोजीमा चाहिँ गरेपछि अब यसमा यी अरू विधाहरूमा पनि अब फर्दर रिसर्चरले बढाउन सक्ने होइन सम्भावना देखिन्छ भनेर यसरी कन्भर्सेसनलाई चाहिँ जीवन्त राखेर छोडिदिनुपर्छ ताकि तपाईँको आर्टिकल नमरोस्। त्यो प्रश्न भनिँदैन, हिडन हुन्छ क्या त्यो कुरा होइन अरे हिडन भयो नि हुन्छ। टाइटल पनि दियो हामीले त टाइटल पनि दिएको यो अप्सनमा छ होइन, त्यो अप्सनमा छ है तपाईँको त्यो हिडन लगभग त्यसलाई चाहिँ रिभिल गरिदिने हुन्छ। अब हामी एकदम यी एङ्गलहरूबाट हेर्न सकिन्छ। अब अर्को कुरा एउटा अब अस्तिको छलफलबाट मैले सुरुमा पनि भन्न त अब सबै रिसर्च आर्टिकललाई सबै नर्म्स अथवा सबै टपिक्स हामी छलफल गरेर जान सक्ने सम्भावना छैन। तीमध्ये बढी हामीसँग आएका अनुसन्धानात्मक लेखमा खास समस्या कहाँ देखियो त नि त्यो हेर्दाखेरि कमसेकम हामीले शीर्षक र एब्स्ट्राक्ट ओभरअल त हामीले मोटामोटी छलफल भयो।
तर पनि मूलत शीर्षकमै समस्या भएपछि त अनि सबै समस्या मूल नै धमिलिएपछि त सबै धमिलो भइहाल्यो। त्यो शीर्षक हामीले समस्यामूलक छान्न सक्यौँ, शीर्षकमा एउटा चाहिँ समस्या देखियो भने त्यसका आधारमै हामीले रिसर्चलाई अनुसन्धानलाई अगाडि बढाउने। त्यसो भएर आज हाम्रो यो प्रेजेन्टेसनको मूल भनेको हामी टाइटल कस्तो छान्ने, कसरी छान्ने र एब्स्ट्र्याक्ट कसरी लेख्ने, यी दुईवटा कुरामा अनि आर्गुमेन्ट्स, यी तिनवटा कुरामा हामी अलिक बढी फोकस। यद्यपि हामी छिटै नै सक्छौँ किनभने सबभन्दा हामी फोकस चाहिँ आर्गुमेन्ट कसरी गुरुबानी सुन्ने बाँकी छ। यसलाई ओभरअल निष्कर्षमा चाहिँ त्योभन्दा अब यो टाइटलमा चाहिँ माथिको शीर्षक चाहिँ बिग्रेछ, त्यो फेर्नु पर्ने थियो टाइटलको है। बनाउँदाखेरि हाम्रो टिकारामजीको कारणले पनि भएको हाम्रै कारणले भएको उहाँले पनि लिनुपर्छ त्यो उत्तरदायित्व। र अब यो टाइटल के कस्तो हुन्छ, कसरी यसलाई गर्ने भन्ने बारेमा दाइलाई आफ्नो कुरा राखिदिनु। यो टाइटलमा चाहिँ सब्जेक्ट विषय अथवा विषयवस्तु अफ द प्रपोज स्टडी, टाइटल भनेको त्यही हो। टाइटलमा धेरै समस्या चाहिँ टाइटलमा छैन। जसरी अहिले हामीले चाहिँ इन्ट्रोडक्सनमा वाइ युआर राइटिङ, किन लेख्दै हुनुहुन्छ, के लेख्दै हुनुहुन्छ भन्ने कुरा दुईवटा मात्रै हामीले चाहिँ त्यति मात्रै दिमागमा राख्यो भने इन्ट्रोडक्सन बनिन्छ है। अनि र मैले चाहिँ त्यो अर्को त्यो विष्णुको किताब हामीले हेरेर पनि एब्स्ट्र्याक्टको पनि 5वटा त्यो हामीले मुभ्स र सब मुभ्स भनेर बनाएर ल्याएका छौँ। त्यही टाक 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 त्यहीमा फलो गरेर त्यसैमा चाहिँ सेन्टेन्स भर्दै गयो भने फट्टै बनिहाल्छ क्या त्यो चाहिँ एब्स्ट्र्याक्ट लेख्ने खालको। अनि यसमा पनि हामीले चाहिँ के रहेछ भने जहिले पनि यो टाइटलमा दुईवटा कुरा हुने, एउटा फोकस, एउटा टपिक। अब वी हेभ गट अ टपिक अ वाट। टपिक भनेको त के त भनेको के भन्ने नै टपिक। कन्या क्याम्पस भन्ने एउटा टपिक होइन, अथवा पिकनिक भन्ने एउटा टपिक हो, चक्रधुम्न भन्ने एउटा टपिक हो, चक्रधुम भन्ने एउटा टपिक हो, मसान भन्ने एउटा टपिक हो। के त मसान, अब के को बारेमा के भन्यो भने त फोकस। टाइटलमा दुईवटा कुरा, एउटा टपिक, अर्को फोकस है। अथवा त्यसलाई मैले अझ सहज गराएँ, त्यसलाई त्यो टपिकलाई हामीले नेपाली थुप्रै भएको हुनाले त्यसलाई हामीले शोध क्षेत्र भन्न सकियो र चाहिँ फोकसलाई हामीले के भन्न सकियो भने समस्या। शोध क्षेत्र चाहिँ अब जस्तै चक्रधुम उपन्यास हामीले ल्यायौँ भने त्यो शोध क्षेत्र भयो, चक्रधुम भन्ने क्षेत्र भयो। त्यो क्षेत्रको समस्या के त भन्दा हामीले अपराध मनोविज्ञान राख्यौँ। अब अपराध मनोविज्ञानका ठाउँमा हामीले भाषा हेर्न सक्छौँ, त्यसको चरित्र हेर्न सक्छौँ, अरू हेर्न सक्छौँला, त्यो चाहिँ समस्या हुन्छ। तर चक्रधुम भन्ने उपन्यास अथवा मसान भन्ने नाटक चाहिँ के भयो, त्यसको क्षेत्र भयो, विषय क्षेत्र, शोध क्षेत्र बन्यो र अर्को चाहिँ समस्या। अब कन्या क्याम्पस भनेको त क्षेत्र भयो। कन्या क्याम्पसमा अब केही अब मानविकीको चाहिँ होइन अध्ययन अथवा केही भन्यो, त्यो चाहिँ त्यसको के भयो, फोकस भयो। कन्याको समस्या त हामी सरलाई सोध्छौँ। अब पिकनिक सुनौँ है, बिबिए भन्यो अथवा ब्याचलर भन्यो अथवा व्यवस्थापन सङ्काय भन्यो। व्यवस्थापन सङ्कायको बारेमा के त व्यवस्थापन पिकनिक इन म्यानेजमेन्ट भन्यो भने त्यो चाहिँ के भयो त फोकस भयो। पुरा बुझ्नुभयो नि, एउटा टाइटल हुन्छ, एउटा फोकस हुन्छ जहिले पनि है। यस्तो छ टपिक प्लस फोकस, फोकस प्लस टपिक, र हामीले त्यसरी बुझ्यौँ। जस्तै मानौँ चक्रधुम भन्ने चाहिँ यो टपिक भयो, यसलाई चाहिँ नेपालीमा के भन्छ त शोध क्षेत्र भयो है। अब जस्तै स्टडी एक्सप्लोरेसन एक्सपोजिसन अफ क्राइम साइकोलोजी भन्यो भने त्यसलाई के भन्छ फोकस, शोध समस्या है। अब त्यसपछि फोकस डिटरमाइन्स अ प्रब्लम। फोकसले जहिले पनि जब फोकस हामीले लेखिन्छ नि अनि त्यही तपाईँको के भयो त प्रब्लम। अब प्रब्लम अनुसार तपाईँले के गर्नुहुन्छ त रिसर्च बनाउनु, रिसर्च क्वेसन। रिसर्च क्वेसनको आधारमा तपाईँले के गर्नुहुन्छ त यो मेरो रिसर्च क्वेसनलाई यी उद्देश्यहरू मिट गर्छ अनि अनि बल्ल तपाईँ बुझ्दै गयो क्या चाहिँ के अरे तपाईँको आयो। अनि त्यसपछि अब वाट इज अ प्रब्लम। अब यसो समस्या भनेको के त भनेको पनि यसो सामान्य यसो अब यसले त अझ धेरै चाहिँ गइरहेको हुन्छ। एन इस्यु अर कन्सर्न द्याट निड्स टु बी एड्रेस अर एक्सप्लोर। सिम्पल समस्या भनेको कुनै एउटा त्यस्तो चाहिँ इस्यु, त्यस्तो इस्युलाई नेपालीमा इस्युलाई सवाल अथवा मुद्दा होइन जुनलाई चाहिँ हामीले के गर्नु पर्ने त एक्सप्लोर उजागर गर्नु पर्ने भयो, जुनलाई चाहिँ हामीले देखाइदिनु पर्ने भयो, त्यसलाई चाहिँ के भन्छ त प्रब्लम। अब यो चाहिँ हाम्रो
बिचमा मैले यो यसो रमाइलो होस् भनेर यो रिसर्चको बोरिङ भने यो हाम्रो यो सबभन्दा रिसर्चको यो मान्छे चाहिँ एकदम क्रेसवेल भन्ने सबभन्दा रिसर्चको एकदम राम्रो राई एकदम राम्रो राई र यसमा चाहिँ हामीले यसमा धेरै कुरा गरेको छ। यसले फ्याट वर्ड्सहरू प्रयोग नगरी लाउजी वर्डहरू प्रयोग नगरी प्रायः जसो हामी यो चाहिँ इज एम आर इङ्ग्लिसमा हुन्छ तपाईँहरू चाहिँ के अरे नेपालीमा जुन त्यो त्यसको प्रयोग नगरी फ्याट वर्ड्सहरू फाल्ने गाह्रा शब्दहरू फाल्ने पोलिसी लेभलहरू लामा शब्दहरू फाल्ने छोटो जति काटेर जति छोटो बनायो त्यति चाहिँ मिठो हुन्छ। जब तपाईँ लामो लेख्न थाल्यो अनि बिग्रियो भन्दै यसले हुन्छ। अब यहाँ चाहिँ यसले कसरी यो टाइटलको चाहिँ यसले 3-4वटा रूपहरू दिएको छ नि। अनि एउटा चाहिँ उसले चाहिँ यो के अरे यहाँ उसले के भनेको छ भने यो स्टडी जस्तै चक्रधुम अनि कोलन अनि स्टडी अफ के अरे क्राइम साइकोलोजी भनेर राख्न सकिन्छ। एउटा हो यो होइन, म कोलन राख्दिनँ, मलाई त्यस्तो चाहिँ घाउ लाग्छ भन्यो भने स्टडी अफ क्राइम साइकोलोजी इन चक्रधुम पनि बनाउन पाइयो। होइन, म त डाइरेक्टै चाहिँ टाइटलमा क्वेसनबाटै सुरु गर्छु, वाट इज द स्टडी अफ क्राइम साइकोलोजी इन चक्रधुम भनेर पनि क्वेसन तपाईँ सोध्न पाउनुहुन्छ। तपाईँले क्वेसनबाटै तपाईँको आर्टिकल रिसर्च क्वेसनै ल्याएर चाहिँ आर्टिकलमा टाइटलमा है। मेरो एउटा यो हाम्रो पृथ्वी एकाडेमिकमा चाहिँ क्वेसनै के छ भने वाट इज कमन इन बुद्ध एन्ड क्राइस्ट, होइन गङ्गा सर, वाट इज कमन इन बुद्ध एन्ड क्राइस्ट भन्ने नै ठ्याक्कै मैले त्यो टाइटल त्यही गर्छु। त्यो सबभन्दा डाउन त्यही भयो। डाइरेक्ट रिसर्च क्वेसनबाट पनि हामी सुरु गर्न सकिन्छ। यसरी टाइटल चाहिँ 3 किसिमले राख्न सकिन्छ भनेर क्रेसवेलले यो पेज नम्बर चाहिँ 24मा एकदम सिम्पल किताब छ, सबैले चाहिँ पढ्न सकिन्छ, सबैले बुझ्ने एकदम सिम्पल भाषामा लेखेको छ। क्वालिटेटिभ क्वान्टिटेटिभ टाइटल थोरै व्यावहारिक अनुभव सुनाउँछु यस विषयमा अलिकति। जस्तो हाम्रोमा आर्टिकलहरू कस्ता आउने भने प्राय नेपालीमा चाहिँ रसवाद र मनोविज्ञान। रिसर्च आर्टिकलको शीर्षक छ रसवाद र मनोविज्ञान। रसवाद र मनोविज्ञान के त, यो त क्षेत्र भयो, अघि हामीले भन्यो यहाँ त समस्या आएन। अनि फेरि आयो अर्को समस्या पनि आयो, मनोविज्ञानमा रसवादको प्रभाव। मनोविज्ञानमा रसवादको प्रभाव लेख्नका लागि एउटा त यो त पिएचडीकै थेसिस बन्छ, वर्षौँ लाग्छ। प्रायः हामी के लेख्छौँ 15 दिनमा 20 दिनमा, उस्तै गरी 5 दिनमा पनि हामी रिसर्च आर्टिकल बनाइदिन्छौँ। शीर्षक राख्छौँ भयङ्कर महत्त्वाकाङ्क्षी, यति धेरै महत्त्वाकाङ्क्षी शीर्षक कायदा हो। महत्त्वाकाङ्क्षी शीर्षक राख्नु त गजबको कुरा हो नि। त्यस्ता शीर्षकमा काम गर्न सक्यो। रसवाद होइन, मनोविज्ञानमा रसवादको प्रभाव जुन अगाडि चाहिँ डाक्टर नगेन्द्र यादेखि हाम्रो केशव प्रसाद उपाध्यायसम्मले लेखेका भन्दा फरक ढङ्गले त्यसमा मनोविज्ञानमा चाहिँ रसवाद कस्तो प्रभाव रहेछ देखाउन सक्ने भने त राम्रो हो। त्यो त ठुलो रिसर्च हुन्थ्यो। गफ चाहिँ बडा प्रायः कि यो फेरि अन्यथा व्यक्ति इन्डिभिजुअल पनि होइन, यो पनि होइन, यहाँ कति चाहिँ हामीले अनुभव गरेका आधारमा मात्रै मैले भन्दैछु। हाम्रै आर्टिकल पनि हिजो त्यस्ता थियो होला, अहिले पनि त्यो बन्न सक्ला, किन हामी चाहिँ एज अ एक्सपर्टका रूपमा होइन यहाँ आएको। फेरि मैले सुरुमै भने एज अ फेसिलिटेटर मात्रै हो, हामी केवल चाहिँ विमर्शका रूपमा मात्रै, हामी छलफलको क्रममा मात्रै छौँ। तर त्यो सम्पादन गर्दाको अनुभवले त्यस्ता खालका महत्त्वाकाङ्क्षी शीर्षक तर भित्र चाहिँ के छ भन्दा थ्योरिटिकल कुरा मात्रै छ। थ्योरिटिकल कुरामा हाम्रो काम त कि त नयाँ ज्योति देखाउनु पर्छ थियोरीमा, अनुसन्धान के अरे सिद्धान्तमा, होइन भने हाम्रो शीर्षकहरू सिम्पल शीर्षक राखेर पनि त हामीले राम्रो रिसर्च गर्न सक्छौँ। अघि त्यो चक्रधुम उपन्यास अपराध मनोविज्ञान गजबको शीर्षक हुन्छ त छ त त्यसमा, अपराध मनोविज्ञान राम्रोसँग देखाइएको छ भने राम्रो रिसर्च आर्टिकल बन्छ। किन हामी चाहिँ भयङ्कर शीर्षक छानिन्छौँ? भयङ्कर शीर्षक छानिन्छ भने त्यसै अनुसार हामीले धैर्य पनि गर्नु पऱ्यो, मेहनत पनि गर्नु पऱ्यो, 2 वर्ष कुर्नु पऱ्यो, 3 वर्ष 4 वर्ष लागोस् केही छैन, तर राम्रो काम हुन्छ नि। त्यस कारण शीर्षक छान्दाखेरि नै पहिला आफ्नो क्षमता के अरे समय कति दिन सकिन्छ, कति अवधिभित्र त्यो सक्नुपर्ने हो। किन भन्दा कति युनिभर्सिटीका अथवा क्याम्पसहरूका त हाम्रो निश्चित समय सीमाभित्र पनि सक्नुपर्ने हुन्छ। विद्यार्थी नानीहरू पनि छन्, कति 2 महिना सक्नुपर्ने होला, कति 6 महिना सक्नुपर्ने होला। त्यस्ता शीर्षक छान्दाखेरि त्यो आफूले टाइम म्यानेज कसरी गर्न सकिन्छ भन्नेतिर पनि हामीले न्यारो डाउन गर्दै त्यसलाई। जस्तै अर्को एउटा समस्या हाम्रो इङ्ग्लिसमा पनि त्यही एक्जिस्टेन्सियलिजम इन मसान मानौँ अब त, अथवा कुनै अस्तित्ववाद कहाँबाट सुरु गर्ने? किर्केगाडबाट सुरु हुन्छ अस्तित्ववाद, त्यहाँभन्दा अझ पहिलाबाट सुरु हुन्छ। किर्केगाडको ल्याउने कि कामुको ल्याउने कि सात्रको ल्याउने कि यतातिरको चाहिँ हाम्रो पूर्वीय त चाहिँ दर्शनको चाहिँ अस्तित्ववाद हाल्ने कि अस्तित्ववाद आफै चाहिँ के भयो त भेग टर्म भयो। जहिले पनि हामीले यो चाहिँ यो रिसर्च गर्दाखेरि कस्तो ठ्याक्कै यो एरो खालको
उही हामीले त यो चाहिँ जुन छिर्छौँ नि यो चाहिँ वाल के हाइपर कि के भन्छ है त्यस्तो खालको माथि चाक्लो तर वान पोइन्टेडनेस कि एउटा मात्रै इस्यु अब इसेन्स टु एक्जिस्टेन्स ल इसेन्स टु एक्जिस्टेन्स इन मसान इसेन्सबाट एक्जिस्टेन्सको जोर्नी सकियो इसेन्सबाट एक्जिस्टेन्सको जोर्नी मात्रै तपाईँले लेख्नु भने त्यो सात्रमा मात्रै भयो क्या होइन म त चाहिँ आई एक्जिस्ट के अरे आई एम देयर फर आई एक्जिस्टमा जान्छु भने मात्रै त फेरि किर्केगार्डको फिलोसफीतिर भयो त्यही भएर त्यो हिँड्दाखेरि जम्मै एरिया अब म बटुल्छु यही भएभरको चाहिँ यही चाहिँ 6000 3000 शब्दमा 4000 शब्दमा म पुर्याइहाल्छु त्यो इम्पोसिबल अनि हाम्रो फेरि यो एक्सपर्टहरू त फेरि यहाँ विशेष सर पनि भएको भए उहाँले पनि अनि यो हाम्रा एक्सपर्टहरू के हुन्छ भने यो प्रायः यो टेन्डेन्सी नै थ्योरी लेख भन्ने के थ्योरी चाहिँ 1000 चाहिँ शब्द चाहिँ त्यो थ्योरी पुर्याएपछि अनि 1000 शब्द चाहिँ त्यो के अरे यता एनालिसिस पुर्यायो अनि 200 चाहिँ एब्स्ट्र्याक्ट पुर्यायो अनि 300-400 चाहिँ के अरे कन्क्लुजन पुर्यायो 200-300 रेफरेन्स पुर्याएपछि 3000 भएपछि आर्टिकल भयो त्यो त हाम्रो के अरे भाइभामा पनि के हामी युनिभर्सिटीमा जाँदा पनि पेजै मात्रै हेर्ने कि अनि मैले भने तपाईँहरू पेज चाहिँ छोडिदिनुहोस् 100 पेजको तपाईँ एनालिसिस गर्नु न अरू थ्योरी त किन चाहियो र भनेपछि पछि उनीहरूले चाहिँ त्यो चेन्ज पनि गरिरहेको हो त्यही भएर हामी यो थ्योरी लेख्न चाहिँ धेरै छोडौँ एनालिसिस चाहिँ गरौँ पुरा यसो मेसोमेलो आयो त खै अब आइन्स्टाइनले भने चाहिँ छकचियालाई बुझाउनु खै आफैले बुझिए नि कि अब के भयो अब एब्स्ट्र्याक्ट चक्रधुमकै कुरा मात्रै वाक्य भने मैले कि हजुर जस्तै चक्र समस्यामूलक हुन्छ भन्ने कुरो गरे भने चक्रधुम उपन्यासको अध्ययन भन्यो भने शीर्षक भएन के अध्ययन त नि चक्रधुमको बारेमा के अध्ययन चक्रधुम उपन्यासको अध्ययन भन्छ भने समस्यामूलक भएन कि अस्तित्ववाद मात्रै भनेर पनि भएन अस्तित्ववादमा के त त्यो हामीले एउटा मात्रै पोइन्ट लियौँ क्या आर्टिकल जब हामीले धेरै थियौँ हजुर कुन एस्पेक्ट कुन पोइन्ट क्या एकदम के समय एउटा मात्रै टाइटलमै साँगुरम बनाऊँ के हो टाइटल अब एब्स्ट्र्याक्टमा अब यो हुन्छ किनभने फेरि अब दुईजना बसी घरि त मनी उभिनु पऱ्यो दाइलाई पनि ठगै लाग्ला होइन हामी ठिक छ यो कोलाबरेटिभ हिसाबले जानु भन्यो अब यो एब्स्ट्र्याक्ट चाहिँ नर्मल्ली अब डिजर्टेसनहरूमा पनि एब्स्ट्र्याक्ट बुझाइन्छ विश्वविद्यालयमा तर आर्टिकलको एब्स्ट्र्याक्ट सामान्यतया हाम्रो कतै 150 शब्द होइन मोटामोटी 150 शब्दभित्र लेख्नु पर्ने भन्ने छ अनि एब्स्ट्र्याक्टको पनि समस्या यो पनि एब्स्ट्र्याक्ट पनि कस्तो हुन्छ कतिपयको निष्कर्ष र एब्स्ट्र्याक्ट उस्तै भइदिन्छ निष्कर्षमा चाहिँ त्यही एब्स्ट्र्याक्टमा आइदिन्छ एब्स्ट्र्याक्ट लाइन निष्कर्षमा आउँछ त्यसो भएर यो एब्स्ट्र्याक्ट पनि कसरी लेख्ने के हुन्छ नि त त्यसका चाहिँ कम्पोनेन्टहरू भन्ने कुरा पनि अब हामी एकछिन यसमा विमर्श गरौँ भन्ने लाग्छ यो पनि धेरै हाम्रा आएका आर्टिकलहरूमा बिग्रिने ठाउँ अथवा बढी समस्या देखिने ठाउँ यो पनि हो दाइ हुँदा मात्रै म त एकदम यो एब्स्ट्र्याक्ट पनि अब यसलाई अलिकति छोटाएर यो समय पनि हामीसँग भयो अलिक धेरै चाहिने हो है अब योभन्दा पनि अझ मैले चाहिँ आज अलिकति हामीले चाहिँ भन्न खोजेको चाहिँ त्यो आर्गुमेन्ट कसरी बनाउने भन्ने चाहिँ अझै इम्पोर्टेन्ट थियो यो चाहिँ हामी थोरै यो चाहिँ हामीले यो जेतनरको किताबबाट अनि अनेस्टली भन्दाखेरि एउटा चाहिँ 135 पेजको एउटा किताब चाहिँ यस्तो राम्रो गजबको किताब छ मसँग है त्यसैबाट हामीले चाहिँ त्यसले जसरी सिकाएको छ त्यसलाई चाहिँ हामीले लिएर आएको यो प्लेजियरिजम चाहिँ यो गर्न अथेन्टिक रेफरेन्स पनि भनिदिएपछि राम्रो उसले के भनेको छ भने फङ्सन अफ द एब्स्ट्र्याक्ट एकदम राम्रो किताब एकदम अथोराइज किताब डाउनलोड हुने नमानेर होइन भाइ त्यो इमेलबाट आएको पनि डाउनलोड हुन नमानेर एम अफ द स्टडी पहिला त्यो लेख्नु उद्देश्य के एक लाइन बस 5वटा चाहिँ छ नि यो किताबको र त्यसको ठ्याक्कै मिल्यो कि 5 कि 6 सेन्टेन्स लेख्ने भने त्यसले नि त्यहाँ पनि 5वटा चाहिँ पोइन्ट छन् ठ्याक्कै 5-6 चाहिँ लेख्दाखेरि 8-10-12 लाइनमा अनि हामीले 13-14-15 शब्द पुर्यायौँ भने त त्यसै 150-60 त त्यसै पुगिहाल्यो अनावश्यक किन लेख्ने होइन ब्याकग्राउन्ड अफ द कन्टेक्स्ट अफ द स्टडी त्यो तपाईँले जुन स्टडी गर्दै हुन्छ त्यसको ब्याकग्राउन्ड किन रिसर्चरहरूले यो बारेमा धेरै खोजेका छन् त्यस कारण यो चाहिँ डिमान्डिङ बढी छ थोरै ब्याकग्राउन्ड चाहिँ थोरै एक लाइन है अनि मेथोडोलोजी एन्ड द मेथड्स युज्ड इन दिस स्टडी यो कुराहरूलाई उजागर गर्नको लागि यो कुराहरूलाई एक्सप्लोरेसन गर्नको लागि मैले यो मेथोडोलोजी प्रयोग गरेको छु है यो मेथड्सहरू प्रयोग गरेको छु है अनि फेरि यो मेथोडोलोजी र मेथड्समा पनि फरक छ अहिले यसो
अनि त्यसपछि अब के फाइन्डिङ्स अफ द स्टडी, के फाइन्डिङ त एक दुई सेन्टेन्समा तोले र लास्टमा द कन्ट्रिब्युसन अफ द स्टडी टु द फिल्ड नलेज। स्टडीले त्यो नलेजलाई त्यो फिल्डलाई कसरी के कन्ट्रिब्युसन दिन्छ त, बस यति कुरा हामीले चाहिँ समयमा हामीले यसरी गर्न सकिन्छ है। यो 5वटा 1 2 3 4 5 यिनमा यतापट्टिको यो मुभ्स भयो, यतापट्टिको सब मुभ्स क्या, सब मुभ्स तपाईँहरूले एउटा मात्रै फलो गरे नि भयो, तर मुभ्स चाहिँ चाहिन्छ। अब जस्तै यसको इन्ट्रोडक्सनमा के गरे, प्रोभाइड कन्टेक्स्ट ब्याकग्राउन्ड अफ द रिसर्च अथवा आइडेन्टिफाई द मोटिभेसन अफ फर रिसर्च। ल मैले चाहिँ मोटिभेसनको बारेमा मलाई आउँदैन भने हामीले चाहिँ कन्टेक्स्ट मात्रै दिएँ। पर्पोज, एक्सप्लेन द सिग्निफिकेन्स सेन्ट्रालिटी अफ रिसर्च। त्यो इन्ट्रोडक्सन के भयो जीसम्म इन्ट्रोडक्सन छ, पर्पोजको एरा विषय अनि त्यसपछि पर्पोज उद्देश्य, डेभलप आइडेन्टिफाई एम्स एन्ड इन्टेन्सन, क्वेसन एन्ड हाइपोथेसिस। तपाईँको उद्देश्य के, क्वेसन के, हाइपोथेसिस के, ती मध्येमा एउटा मात्रै तपाईँहरूले चाहिँ त्यहाँ स्टेट गर्न सक्नुभयो नि। अनि त्यसपछि तपाईँको आएको डेभलप एम्स अर इन्टेन्सन, माथिको ए फलो गरिने भयो, बी फलो गरिने भयो। सब मुभ्स भनेको तपाईँहरूले 5वटा कुरा चाहिँ इन्क्लुड गर्नुहोस्। यो मध्येका यी सब मुभ्स हुन्, सब मुभ मध्ये जुन फलो गरे नि हुन्छ है। यो टक्कै हेर्दै अब मैले इन्टेन्सन लेखेँ, इन्टेन्सन पछि अब म ब्याकग्राउन्ड लेख्छु भनेर एक एक लाइनहरू तपाईँ लेख्दै जानु भने ठ्याक्कैको तपाईँको चाहिँ एब्स्ट्राक्ट ठ्याक्कै यही फिल्डमा आइहाल्छ। 5वटा कुरा चाहिँ छुट्टै, 5वटा कुरा चाहिँ माथिको चाहिँ यो 5वटा कुरा चाहिँ छुट्नु भयो है। एकदम होइन सब मुभ यस्तो यस्तो के छ, अब जस्तै सुनौँ, अब जस्तै मुभ यसको के भयो, मुभ भनेको मेन कुरा, इन्ट्रोडक्सन त लेख्नै पऱ्यो। एब्स्ट्राक्टको पनि, एब्स्ट्राक्टको त इन्ट्रोडक्सन त हुन्छ नि। चक्रधुमबाट सम्झाइदिनु न सर। जस्तै भनौँ न, अब चक्रधुम उपन्यासमा अपराध मनोविज्ञानका बारेमा यसमा चर्चा गरिएको छ भन्ने किसिमको इन्ट्रोडक्सन पार्ट भयो क्या। त्यसमा त्यो चाहिँ लेख्नु पऱ्यो नि त, के विषयमा तपाईँले के लेख्दै हुनुहुन्छ भन्ने कुरा पहिला त्यो सारमा खुलाउनु पऱ्यो भन्न खोजेको। सारको पनि त इन्ट्रोडक्सन हुन्छ नि त, सार पनि इन्ट्रोडक्सन हुन्छ। त्यही अब सब इन्ट्रोडक्सन त त्यो भयो, खुला के अरे लेख्न खोजिएको छ। अब ब्याकग्राउन्ड के त भन्दाखेरि प्रोभाइड कन्टेक्स्ट, किन होइन, किन भन्दा यो चाहिँ उपन्यास अब नयाँ छ अथवा रिसर्चरहरूले यसरी एक्सप्लोर गरेका छन् अथवा ब्रोडर कन्टेक्स्ट यस्तो छ होइन, अध्ययन भएको छ, यसमा यो मिसिङ छ, थोरै कन्टेक्स्ट छ। 4 नम्बरको त प्रोडक्ट भनेको त म्यानेजमेन्टतिरको भयो, हामी त रिजल्ट भनौँ कि सर। होइन होइन, त्यहाँ आउँदैछ सर, त्यहाँ आउँदैछु म। त्यो अब त्यो मैले त्यस चाहिँ सारेर ल्याइयो भनिहाल्यो नि, त्यो त होइन त्यहाँ आउँछु मैले। त्यो क्वान्टिटेटिभ र क्वालिटेटिभमा फरक छ सर। अनि त्यसपछि पर्पोज, पर्पोजमा एम्स इन्टेन्सन आइहाल्छ। मेथड्समा आइडेन्टिफाई, जस्टिफाई, ओभरअल एप्रोच एन्ड मेथड। है यहाँनिर हाम्रो यहाँनिर चाहिँ हाम्रो मेरो चाहिँ यो के अरे गुणात्मक अध्ययन हो। ल गुणात्मक अध्ययनको के हो त, गुणात्मक अध्ययनको विभिन्न स्ट्राटेजी। एउटा चाहिँ यसले के भन्छ, यो यही मलाई चाहिँ यो के अरे यो चाहिँ थोरै म यसो हेर्दैछु कि थोरै अब यहाँ कुरा आइहाल्यो है, कुरा आइहाल्यो। अब हेर्नुहोस् है, यहाँ दुईवटा एप्रोच हुन्छ स्पेसली, एउटा क्वालिटेटिभ अर्को क्वान्टिटेटिभ। हामीलाई क्वान्टिटेटिभ चाहियो, सरले अहिले विष्णु सरले उठाउनु भएको कुरा चाहिएन नभन्नु न, म्यानेजमेन्टको सर हुनुहुन्छ यहाँ, हुन्छ र हुन्छ र। अब हाम्रो सृजनशील भएको हुनाले मैले जेनरली साहित्य मात्रै सोचेको छु है, साहित्य मात्रै यहाँ कल्याण सर हुनुहुन्छ। ठिक छ ठिक छ। अनि कहिले कहिले चाहिँ इम्पेरिकल हाम्रो नि हुन्छ, हाम्रो इम्पेरिकल हुन्छ, तर जेनरली हाम्रो डेटा चाहिँ ठिक छ ठिक छ। मैले भने नि कहिले कहिले अब मेरो यो बढी अहिले मैले माफा। अब यो चाहिँ कस्तो छ भने स्ट्राटेजी भनेको छ क्या यसले, क्वालिटेटिभ र क्वान्टिटेटिभ त दुईवटा चाहिँ के अरे हाम्रो मुख्य धार भयो, मुख्य नदी भयो। अब त्यो नदीमा तपाईँले एउटा बाटो भनौँ, एउटा बाटो त तपाईँले चुज गर्नुहुन्छ, क्वालिटेटिभमै आइन्छ हामी जेनरली। अब क्वालिटेटिभमा नि स्ट्राटेजी के त नि, अब यसले क्वान्टिटेटिभको स्ट्राटेजी के भन्यो भन्दाखेरि यसले चाहिँ सर्वे रिसर्च, एक्सपेरिमेन्टल रिसर्च चाहिँ क्वान्टिटेटिभको स्ट्राटेजीहरू भयो। हाम्रो क्वालिटेटिभको जेनरली हामीले लेख्ने जुन आर्टिकलहरूको त्यसको स्ट्राटेजीहरू के छन् भन्दाखेरि इथोग्राफी एउटा स्ट्राटेजी हुन्छ होइन, ग्राउन्डेड थियरी अर्को स्ट्राटेजी हुन्छ, केस स्टडी अर्को स्ट्राटेजी हुन्छ, फेनोमेनोलोजी अर्को स्ट्राटेजी हुन्छ।
न्यारेटिभ अर्को स्ट्राटेजी हुन्छ, फेमिनिजम अर्को स्ट्राटेजी। मेथोडोलोजीलाई हामीले फोकस गरेको यो चाहिँ के त विभिन्न स्ट्राटेजी। त्यसकारण हामीले यो चाहिँ मेथोडोलोजीमा एप्रोच प्लस स्ट्राटेजी दुइटै लेख्ने। अब जेनरली हाम्रो स्ट्राटेजी के त भन्दाखेरि मैले गुणात्मक चाहिँ पद्धति फलो गरेको छु। गुणात्मक पद्धतिमा त्यो जुन लेन्सेस हेर्ने लेन्सेस चाहिँ मेरो चाहिँ फेमिनिजम हुनसक्छ, अपराध मनोविज्ञान हो, अथवा अपराध मनोविज्ञान पनि चाहिँ के अरे हिंसक हो अथवा साइकोलोजी हो भनेर त्यो चाहिँ हामीले न्यारो स्पेसिफिक मेथोडोलोजी र मेथड्समा फरक स्टार्ट। अनि त्यसपछि अर्को प्रोडक्ट अनि सरले भन्नुभएको थियो नि आइडेन्टिफाई की डिजाइन एस्पेक्ट्स र आइडेन्टिफाई डेटा सोर्सेस हो। यो डेटा चाहिँ यो सरले बरु अझ डेटा सोर्स किन यो डेटा राखिस् भनेर भनेको हुन्छ कि क्वान्टिटेटिभहरूको डेटा हुन्छ, हाम्रो के हुन्छ कन्सेप्ट हुन्छ। अब म मोटो मान्छे हुँ, सबिन्द्र भण्डारी मोटो हो भन्ने एउटा कन्सेप्ट। अब यसलाई क्वान्टिटेटिभ बनाउनु पर्यो। अब कन्सेप्टलाई केमा लाने त भेरिएबल्समा। 50 किलो अथवा 60 किलो 5.5 हाइट भएको मान्छे 60 किलोभन्दा माथि भयो भने त्यो मोटो हो। त्यस कारण सबिन्द्र भण्डारीको 5.5 छ र वेट चाहिँ कति छ त 60 किलोभन्दा बढी भयो। त्यसकारण यो थ्योरी अनुसार यो मान्छे मोटो हो। मोटोलाई मोटो भन्ने कन्सेप्टलाई भेरिएबल्समा चेन्ज गरेर डेटा एनालिसिस गर्न नि सकिन्छ। फेरि क्वालिटेटिभलाई क्वान्टिटेटिभमा लगायो। डेटा उनीहरूको क्वान्टिटेटिभको डेटा हुन्छ, क्वालिटेटिभको के हुन्छ कन्सेप्ट हुन्छ। उनीहरूको भनेर दाइले छोडिदिइहाल्नु मैले जेनरली मैले नलेखेको कुरा है। अब हेर्नुहोस् है, यो हाम्रो यो सरहरू चाहिँ विजु सर है, यो मैले एकदम डिपार्टमेन्टमा नि भने है, डिपार्टमेन्टमा पनि भने। अब तपाईँहरूलाई के ढाँट्ने नेपालको सिनियर प्रोफेसरहरूलाई मैले सोधेँ यो कुरा चाहिँ टार्ने मतलब यो दुइटै किताबले यो क्वालिटेटिभमा हाइपोथेसिस हुँदै हुँदैन। यसले त प्रष्टैले भने है हुँदै हुँदैन भन्छ। किन भन्दा हाइपोथेसिस भनेको मेजरमेन्ट गर्नु पर्यो, टेस्ट गर्नु पर्यो, ल्याब टेस्ट गर्नु पर्यो, अनि चाहिँ त्यो अस्तित्ववादलाई कतातिर ल्याबतिर टेस्ट गरेर जाने यो मिल्दैन यो भन्छ यिनीहरू। अब हाम्रो चाहिँ हामी विद्यार्थीलाई त्यो हाइपोथेसिस हाम्रो दयाराम गुरुङ पनि भन्नु त्यही यो दुइटै किताब यो हामीले नितान्त पहिला हटाउनु पर्ने यो होइन। हामी 42 सालमा पढ्दै त्यही त सधैँ हाइपोथेसिस। अनि फेरि हामीले विद्यार्थीलाई तेरो हाइपोथेसिस मिलेन भनेर विद्यार्थीलाई कस्तो खालको कुरा गरिएर त जस्तो लाग्थ्यो क्या अहिले के। अनि यसले पनि के भन्छ भने रिसर्च क्वेसन पनि तपाईँको यो चाहिँ तपाईँको चाहिँ जुन रिसर्च गर्दै जाँदाखेरि क्वेसनहरू पनि क्वालिटेटिभमा चेन्ज हुँदै जान्छ। त्यस कारण रिसर्च क्वेसन पहिल्यै फिक्स भयो भने त त्यो के भयो त बायस भइहाल्यो नि। मेरो रिसर्च यही निस्किन्छ भनेर तेरो क्वेसन यही हुनुपर्छ भनेर ठोकुवा गऱ्यो भने त त्यो के रिसर्च भयो? त्यो जे पनि हुनसक्छ। त्यही फ्लेक्सिबिलिटी नै क्वालिटेटिभ रिसर्च हो। किन भन्दा मान्छेको मैले देख्ने चाहिँ के अरे घाम र अथवा मैले देख्ने हरियाली र हाम्रो भूमि सरले देख्ने हरियालीमा त फरक छ। मान्छेको आफ्नो आफ्नो पर्सेप्सन छ, त्यस कारण त क्वालिटेटिभ भयो। अब त्यसपछि कन्क्लुजनमा सजे ऐ भन्यो सजेस्ट सिग्निफिकेन्ट इम्पोर्टेन्स अफ फाइन्डिङ बियोन्ड दिस र सजेस्ट के अरे रिसर्च सजेस्ट एप्लिकेसन त यसले पनि भन्यो है। यो एब्स्ट्राक्ट हो। समग्रमा यी 5 वटा कुरा चाहिँ 5 वटा कुरा यदि हामीले 5 वटा कुरा चाहिँ यो मुभ्स चाहिँ हामीले ख्याल गर्ने पर्यो। यो के अरे सब मुभ्स मध्येको एउटा चाहिँ हामी लिन पाइन्छ। अब आर्गुमेन्ट है यो चाहिँ अब हामीले सबभन्दा यो मैले यहाँ यो एउटा इन्डियन फिलोसफी भन्ने किताब चाहिँ जिमरको पढ्दै थिएँ। हामी त्यो पश्चिमाहरूभन्दा यो किताबले नि 5 वटै गरेछ है। यिनीहरूले नै आर्गुमेन्ट है यो मेकिङ आर्गुमेन्ट्स भन्ने छ, गुड आर्गुमेन्ट। यो चाहिँ उनीहरूभन्दा हामी अगाडि रहेछ क्या। जिमरको किताब पढेको हेनरिक जिमरको इन्डियन फिलोसफी, त्यसमा त न्याय सूत्रमा त गौतम ऋषिले त यो 5 वटा चाहिँ के अरे आर्गुमेन्ट बनाउने कुनै पनि प्रमाणहरू अनि 5 यसलाई साइलोलोजिजमको 5 वटा भन्दै यसरी यहाँ चाहिँ इक्जाम खोलेर जब तथ्य कुनै पनि प्याराग्राफ लेख्दाखेरि रिसर्चको यसरी नै लेखे भयो। ल यो पो हाम्रो पो एडभान्स रहेछ उनीहरूको भन्दा। यो पनि हेरेँ मैले होइन, यस्तै चोचार यिनीहरूको चाहिँ यताबाट उता गएको पाएँ कि मैले चाहिँ। त्यही भएर पहिला हाम्रै पूर्वीयबाट किन सुरु नगर्ने भनेर यसो लिएर आएको। अनि न्यायसूत्र गौतमको न्यायसूत्रमा के छ भन्दाखेरि पहिला जुनसुकै रिसर्चमा जुनसुकै प्याराग्राफ लेख्दाखेरि 5 वटै छ हेर्नु त्यहाँ पनि। के अरे 5-6 वटै 6-7 वटै भन्दा छैन।
होइन कति भयो? 5-6 पाँचवटै छ, पाँचवटै यापसम्म छ। यफ त चाहिँ इक्जाम्पल ठिक छ, पनि example। पाँचवटै लाइन सबैले के भन्छ 5-6वटा सेन्टेन्स 12-15वटा लाइन 12-15वटा शब्द बस प्याराग्राफ फिनिस। यहाँ पनि 5वटै छ के। अब त्यसै यो पञ्च भने आएर हुन्छ है। अब त्यसपछि अ स्टेटमेन्ट अर थेसिस विच इज टु बी प्रोभन। प्रत्येक प्याराग्राफमा एउटा के चाहियो त स्टेटमेन्ट थेसिस तपाईँको क्लेम तपाईँको दाबी के त एउटा सेन्टेन्स त त्यसलाई भन्छ प्रतिज्ञा अथवा प्रोपोजिसन। जस्तै अब एक्जाम्पलका रूपमा भन्नु पऱ्यो भने अब कुनै एउटा टेक्स्ट लिएर जस्तै मानौँ अब रमेश विकलका कथा यथार्थवादमा आधारित छन् भन्ने आर्गुमेन्ट भयो। आर्गुमेन्ट के अरे तपाईँको क्लेम भयो। क्लेम भयो। अब त्यसलाई चाहिँ यसले चाहिँ त्यसलाई क्लेम भनेको छ है। यसले त्यसलाई क्लेम भनेको छ। गौतम ऋषिले त्यसलाई चाहिँ प्रतिज्ञा भनेको छ है। क्लेम प्रतिज्ञा। अब त्यो प्रतिज्ञालाई प्रमाणित गर्नु पर्यो। अब प्रमाणित अब बाँकी चाहिँ तपाईँको के हुँदैछ त अब त्यसलाई यही तपाईँको दाबीलाई प्रमाणित गर्दै जाने हो। त्यो जब तपाईँ प्रमाणित गर्दै जानुहुन्छ नि अनि तपाईँको चाहिँ के अरे सेन्टेन्स चाहिँ बुनिँदै जान्छ क्या। सेन्टेन्स त्यसरी कारण 1 कारण 2 कारण 3 कारण 4 तपाईँले बुन्दै जानुहुन्छ। त्यहाँभन्दा बाहिर तपाईँ जानुहुन्छ क्या। ठ्याक्कै कोहेरेन्स हुँदै जान्छ क्या। अब त्यही कुरालाई प्रमाणित गर्नु छ है मैले भन्दाखेरि लाग्यो। अनि तपाईँ चाहिँ अब अ स्टेटमेन्ट अफ अ रिजन फर द थेसिस। अब हेतु कज तपाईँले इक्जाम्पल दिनुभएको छ त्यसको कारण के त इक्जाम्पल जान ढिलो होला जस्तो भयो त यो सर बोल्नु छ जिज्ञासा होला नि केही फेरि यसलाई व्याख्या अनि गर्छु। यो अलि एकदम इम्पोर्टेन्ट कुरा भएको हुनाले ठिक छ है। यो हेतु भयो कज। अनि अर्को चाहिँ अब हेर यो सबभन्दा अब प्रमाणित हुन्छ। हामीले उसले के भन्छ बुढाले भन्दाखेरि द गिभिङ अफ इक्जाम्पल विच एक्ट्स एज अ रुल विच क्यान बी ड्रन अन इन सपोर्टिङ अफ प्रुभिङ द थेसिस भनेको दृष्टान्त दिने एक्जाम्प्लिफिकेसन। जस्तै यहाँ थर्डमा हेर्नुहोस् न देयर इज अ फायर अन द हिल। त्यो चाहिँ के भयो त क्लेम भयो। हिलमा चाहिँ मैले चाहिँ के देखेँ आगो देखेँ। अनि दोस्रोमा उसले के दिए त भन्दाखेरि कज वेयर देयर इज स्मोक देयर इज फायर। जहाँ चाहिँ के अरे धुवा हुन्छ त्यहाँ चाहिँ आगो हुनैपर्छ होइन। अनि त्यसपछि के त भन्दाखेरि विच एज वान क्यान सी इन द सरी त्यहाँ फुलेको है देयर इज फायर अन द हिल। त्यहाँ हिलमा पक्का पनि त्यहाँ के हुनुपर्छ त आगो हुनुपर्छ। तपाईँको क्लेम भयो दावा भयो। अब त्यसलाई कारण तपाईँ कज कसरी दिनुभयो बिकज देयर इज स्मोक फायर त्यहाँ छ किन भन्दा त्यहाँ चाहिँ के अरे धुवा छ तपाईँको कारण भयो। अब तपाईँले थर्डमा के दिनुभयो उदाहरण कसरी दिनुहुन्छ भन्दाखेरि मेरो घरमा पनि जहाँ चाहिँ मैले भात पकाउँदाखेरि धुवा के अरे आगो बाल्दा धुवा निस्किन्छ तपाईँको कारण भयो के अरे एक्जाम्प्लिफिकेसन भयो। अब त्यसपछि तपाईँले के दिनु अनि फेरि रिक्याप्चुलेसन अझ स्ट्यान्डर्ड क्या। अरिस्टोटलको 3टा स्टेपमा गौतम ऋषिको 5वटा स्टेप साइलोलोजिज्म। उनी भन्दा हामी त दुई स्टेप अझ अगाडि। उनले फेरि त्यसलाई जस्टिफाई गर्न तपाईँ रिक्याप गर्नुहोस् है। अझ उपन्याय भनेको अहिलेको न्याय यो उपन्याय रिक्याप्चुलेसन अफ द कज फेरि थपे कि देयर इज स्मोक विच इज एसोसिएटेड फायर। आगो भएको ठाउँमा धुवा हुनुपर्छ। धुवा भएको ठाउँमा आगो हुन्छ त्यही चाहिँ त्यहाँ छ पाहाडमा छ। त्यसपछि अब तपाईँ कन्क्लुजन देयरफोर देयर इज स्मोक अन द फायर। त्यसपछि त्यहाँ चाहिँ ठ्याक्कै प्याराग्राफै पुग्छु ठ्याक्कै प्याराग्राफ होइन। अब म चाहिँ अरू कारण दिन्छु अरू एक्जाम्प्लिफिकेसन दिन्छु तपाईँले त त्यहाँ त थप्न पाउनुभयो। तपाईँको प्याराग्राफ त 15-20 लाइनको त भइहाल्यो भनेपछि हामीले त एउटा प्याराग्राफलाई त एउटा क्लेम दिने 2-3वटा कारण दिने 1-2टा इक्जाम्पल दिने होइन। अनि त्यसपछि लास्टमा के गर्ने कन्क्लुजन ड्र गर्ने। यो चाहिँ के भयो यो चाहिँ यतातिरको हामी उसको गौतम ऋषिको। अब पश्चिमाहरूको हेर्नु है अनि सकियो। त्यो भन्दा अरू धेरै थियो। अब समय वर्कसपै चाहिने। अब यो हामीले के गर्न पर्यो भने हामीहरू सबैले यो प्र्याक्टिस गर्न पाए सरले चेक गरिदिनुहुन्थ्यो होइन। निगमनको कन्क्लुजन हुन्छ त्यसलाई र कन्क्लुजन हुन्छ निष्कर्ष
त्यहाँ आएको छ नै भन्ने प्रमाणित भयो। प्रमाणित भयो, therefore भन्ने भन्ने भयो कि अब अब यो अगाडि यो अब हेर्नुहोस् ठ्याक्कै यसको अब यो चाहिँ यो किताबबाट ल्याएको है मैले क्राफ्ट अफ रिसर्चबाट यो अब मेकिङ आर्गुमेन्ट्स भन्ने छ होइन डायग्राम छैन एकदम सर्टकटमा मैले चाहिँ मेक अ क्लेम सिम्पल एकदम सिम्पल कुरा एउटा दावा गर्नुहोस् ब्याक इट विथ द रिजन त्यो दावालाई सपोर्ट गर्न कारण दिनुहोस् सपोर्टेड बाई इभिडेन्स कारणलाई प्रमाणित गरेर तपाईँले टेक्स्टबाट इभिडेन्स ल्याउनुहोस् होइन के अरे चक्रधुम उपन्यासमा अपराध मानसिकता छ किनभने त्यहाँ यस्तो यस्तो छ अनि फलानु पात्रको चाहिँ के यस्तो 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 गरेको छ त्यो एभिडेन्स आइहाल्यो लाइनहरू ल्याइन्छ नि हामीले एभिडेन्स हत्या गरेको छ त्यहाँ बलात्कार हत्या गरेको छ बलात्कार गरेको छ मारेको छ चोरेको छ होइन अनि त्यसपछि एक्नोलेज एन्ड रेस्पोन्स अनि यहाँ उनीहरूले यसमा चाहिँ सुन्नुहोस् है अरुण सर यहाँनिर हाम्रो पूर्व र पश्चिमको फरक छ त्यही गौतम ऋषिले भने त्यसलाई रिक्याप्चुलेसन गर्नुहोस् उपन्याय दिनुहोस् भने तर यिनीहरूले के भने कहिले कहिले स्केप्टिक रिडर आउँछ हाम्रो प्रोफेसर डाक्टर विष्णु सर स्केप्टिक के कसरी हुन्छ बिचबिचमा त रिडर्स त स्केप्टिक हुन्छ नि सबै रिडरले तपाईँले भनेको कुरा त मान्दैन नि हो त्यस्तो रिडरहरूको लागि नि ख्याल गर्नुहोस् है रिडरहरू खतरा हुन्छन् तपाईँले भनेको कुरालाई मान्दिनन् हो तिनलाई पनि एड्रेस गर्दै तपाईँले के गर्नुपर्छ तपाईँले अब के गर्नु पऱ्यो त्यस्ता रिडरहरूलाई मान्दैनन् सित्तिमिति अब तिनलाई के ल्याउनुहोस् त थ्योरी ल्याएर जस्तो ठ्याक्कै त्यही भएर हाम्रो आर्टिकलमा थ्योरी लेख्नु काम छैन त्यसलाई उनीहरूले के भन्छ भने वारेन्ट जस्टिफिकेसन अर अथोरिटी फर एन एक्ट यहाँ चक्रधुम उपन्यास अपराध मानसिकता छ किनभने यहाँ यस्तो यस्तो छ अब तेस्रोमा तपाईँले चाहिँ इभिडेन्स दिँदा फलानु पात्रले यस्तो मारेको छ बलात्कार गरेको छ र यो अपराध मानसिकताबाट किन ग्रसित छ भने फलानु सिद्धान्त अनुसार फलानु थेरिस्टहरूले जब मान्छे चाहिँ मान्छेलाई मार्न हत्या बलात्कारतिर मान्छे चाहिँ ग्रसित हुन्छ भने त्यो अपराध मानसिकता झल्कन्छ होइन अब के अब अरू नै फलानु किताब 22/2022 भनेपछि अनि विष्णु सरले नमाने यो चाहिँ थ्योरिस्टले यहाँ यस्तो भनेर त पुरा त यहाँ मिल्यो भनेपछि अनि विष्णु सरले त छोड्नु भयो नि त हो यसरी चाहिँ हामीले प्रत्येक प्याराग्राफमा हामी चाहिँ यसरी बुन्दै गयौँ भने तपाईँको आर्टिकल भयो धेरै लेख्नु होइन 15-16वटा लाइनहरूलाई नलेख्ने एउटा क्लेम गर्ने त्यसलाई यिनै पाँचवटा कुरा बुन्दै जाने होइन मलाई अरू एभिडेन्सहरू दिन मन लाग्यो भने अरू पनि थप्न पाइयो अरू थ्योरी पनि दिन मन लाग्यो एकजना मात्रै अरुण सरको मात्रै नदिएर मलाई भूमि सरको दिन मन लाग्यो त्यो पनि थप्न पाइयो होइन हजुर है ल मैले सकेँ है आफूले जानेको अब कति गल्ती गरेँ के गरेँ अरू यसको चाहिँ यो लिट्रेचर रिभ्यू इन्ट्रोडक्सन अनि त्यसपछि हामीले चाहिँ यो रिसर्च क्वेसन प्रब्लम पनि यसरी नै यस्तो राम्रो चाहिँ बताएको छन् कि यो किताबहरूले यिनलाई नै हामीले चाहिँ अझ छलफल गर्न सकिन्छ वास्तवमा अब यो हामीले आज यो गरिएको थियो अब आर्गुमेन्ट एकवटा आर्गुमेन्ट हामीले र प्र्याक्टिस गरौँ भनेर अब 1-2 घन्टा समय भएको भए राम्रै हुन्छ